जेम्स वेब टेलिस्कोप हबल टेलिस्कोप को उत्तराधिकारी भनिएको यो कस्तो उपकरण हो? 26 गते 2021। तस्वीर स्रोत ईपीए जेम जीयूएलएलओएन ईएसए। ब्रह्मांड को सबैभन्दा पहिलो तारा खोज्ने उद्देश्य सहित 10 अर्ब डलर खर्च गरेर बनाइएको जेम्स वेब टेलिस्कोप शनिबार अन्तरिक्ष यात्रामा निस्किएको छ। दक्षिण अमेरिका की फ्रेन्च गुयाना को एरियन रकेटबाट इतिहासकै सबैभन्दा ठूलो भनिएको जेम्स वेब स्पेस टेलिस्कोप प्रक्षेपण गरिएको हो। उक्त उडान पृथ्वी को कक्षमा 30 मिनट भन्दा कम समय रहेको थियो र केन्या को मालिन्द स्थित एन्टेनाले प्रक्षेपण सफल भएको संकेत प्राप्त भएको पुष्टि गरेको थियो। चन्द्रमामा एपोलो मिशन मार्फत अन्तरिक्षयान पुर्याउने प्रमुख भूमिका खेलेका वेबको नाम दिएको यो नयाँ टेलिस्कोप हबल टेलिस्कोपको उत्तराधिकारी हो। विज्ञापन। अमेरिकी, युरोपेली र क्यानाडाली अन्तरिक्ष एजेन्सीमा काम गर्ने इन्जिनियरहरूले यो नयाँ टेलिस्कोप हबलभन्दा 100 गुणासम्म शक्तिशाली हुने बताएका छन्। अन्तरिक्षमा अवस्थित एउटा चट्टानलाई धक्का दिने योजनामा नासा। एउटा यस्तो ग्रह जहाँ चट्टानको वर्षा हुन्छ अनि लाभाको समुद्र छ। उक्त टेलिस्कोप बोकेको रकेटले पृथ्वी छाड्दा अमेरिकी अन्तरिक्ष निकाय नासाका एकजना टेलिभिजन प्रस्तुता रब नाभिसले जेम्स वेबले ब्रह्माण्डको जन्मतर्फको यात्रा पुनः सुरु गरेको बताए। उक्त टेलिस्कोपलाई पृथ्वीबाट पठाएको हेर्न आतुर भएका मानिसहरू पनि उक्त क्षणलाई लिएर तनावमा थिए। विश्वभरका हजारौं मानिसहरू उक्त परियोजनामा पछिल्लो 30 वर्ष यता कार्यरत थिए। एरियन एउटा विश्वसनीय वाहक भए पनि रकेटको सन्दर्भमा प्रक्षेपणहरू सफल नै हुन्छन् भन्ने निश्चित छैन। जटिल कार्य। तर शनिबारको प्रक्षेपण अबको 6 महिनामा हुनुपर्ने जटिल श्रृङ्खलाबद्ध कामको सुरुवात मात्रै हो। उक्त टेलिस्कोप पृथ्वीभन्दा करिब 15 लाख किलोमिटर पर पुर्याइनेछ। त्यहाँसम्म पुग्ने क्रममा वेबले अहिलेको आफ्नो स्वरूप बदल्नेछ र त्यो कपुनबाट पुतली निस्किएको जस्तै हुने बताइन्छ। अमेरिकी अन्तरिक्ष एजेन्सी प्रशासक बिल नेल्सनले वेब एक असाधारण मिसन भएको बताए। हामीले ठूलो सपना देख्दा कतिसम्म हासिल गर्न सक्छौ भन्ने यो ज्वलन्त उदाहरण हो। यो परियोजना जोखिमपूर्ण छ तर ठूलो पुरस्कार पाउन जोखिम त मोल्नै पर्छ, प्रक्षेप अघि उनले भने। यो सुपर टेलिस्कोप ब्रह्माण्डमा धेरै टाढासम्म हेर्न मिल्ने गरी निर्माण गरिएका कारण यसले 13.5 वर्ष अघिको पहिलो ताराको प्रकाश पहिचान गर्न सक्ने अपेक्षा गरिएको छ। हामी ब्रह्माण्डबारे सबैलाई चकित बनाउने रहस्यहरू पत्ता लगाउन सक्नेछौँ। यो टेलिस्कोपको सबैभन्दा उत्साहजनक सम्भावना मेरो लागि यही नै हो, परियोजनाका उपप्रमुख समेत रहेका वैज्ञानिक डा एम्बर निकोल स्ट्रगनले भनिन्। यसमा 6.5 मिटर व्यासको खगोलीय ऐना प्रयोग गरिएको छ जुन अहिलेसम्म पृथ्वीको कक्षमा पठाइएका मध्ये सबैभन्दा ठुलो हो। खुम्च्याएर पठाएको यो ऐनालाई अन्तरिक्षमा फैलिन नै 2 हप्ताको समय लाग्नेछ। यो टेलिस्कोप पूर्ण सञ्चालनमा आएर तस्विरहरू पठाउन 6 महिना लाग्ने डा स्ट्रगन बताउँछिन्। यो फैलिएर आफ्नो आकार लिने आफ्नै प्रणाली छ। त्यसपछि यो चिसो हुन, ऐनाहरू मिलाउन र उपकरणहरू खुल्न एक एक गर्दै धेरै महिना लाग्छ, उनले भनिन्। यसले सन् 2022 कोलम गर्मियामसम्म पहिलो तस्विर पठाउने उनको अपेक्षा छ। हबलको उत्तराधिकारी। अहिलेसम्मको सफल मानिएको हबल टेलिस्कोपले हामीले ब्रह्माण्डलाई हेर्ने दृष्टिकोणमै परिवर्तन ल्याएको थियो। वेब टेलिस्कोपले हबलको क्षमता बाहिर ठानिएको ब्रह्माण्डका भागहरू हेर्न सकिने बताएको छ। 3 दशकसम्म काम गरेको हबलले 1000 आकाशगङ्गाहरूको दृश्य र उत्पत्तिका प्रसिद्ध स्तम्भहरू सहितका ब्रह्माण्डका महत्त्वपूर्ण जानकारीहरू पठाएको थियो। हबलले अझै 10 देखि 20 वर्ष काम गर्न सक्ने आंकलन गरिएको छ। त्यसपछि थप सुधार सहितको वेब हबलको उत्तराधिकारी हुन सक्ने ठानिएको छ। भिडियो क्याप्सन सुरु हुँदैछ। ब्रह्माण्डका नयाँ नयाँ रहस्य पत्ता लगाउन 10 अर्ब डलरको टेलिस्कोप। वेबले ब्रह्माण्डलाई इन्फ्रारेडका आधारमा देख्नेछ र मानव आँखाले देख्न नसक्ने प्रकाशहरू क्याच गर्नेछ जुन क्षमता हबलमा सीमित मात्र छ। ठुलो ऐना भएका कारण वेबले धेरै प्रकाश संकलन गर्न सक्छ र धेरै समय अघिसम्मका रहस्य पत्ता लगाउन सक्छ।
हाम्रो आकाशगंगा भन्दा बाहिर एउटा ग्रह फेला परेको संकेत। जब अमेरिकी गुप्तचरले रुसी अन्तरिक्ष यान चुरे, हबलको तुलनामा वेग पृथ्वीको कक्ष भन्दा धेरै टाढा छ। 15 लाख किलोमिटर टाढा भनेको चन्द्रमा भन्दा पनि 4 गुणा टाढा हो। युरोपियन स्पेस एजेन्सी केडा एन्टोनेला नुटाका अनुसार 2.4 मिटरको प्राथमिक ऐना भएको हबलले 31 वर्षहरूमा गरेको कामका आधारमा वेग निर्माण गरिएको हो। क्षमतामा 100 गुणा वृद्धि भएसँगै यसले हामीलाई अझै अगाडिको समयसम्म लगेर पहिलो आकाशगङ्गाहरूको निर्माण कसरी भयो देखाउन सक्छ, उनले भनिन्। वेब टेलिस्कोपले के देख्न सक्छ? तस्विर स्रोत NASA। नासाका अनुसार यसको लामो तरङ्ग क्षमताले समयको सुरुवातको धेरै नजिकसम्म हेर्न सकिन्छ र आकाशगङ्गाहरूको पहिलो निर्माण अवलोकन गर्न सकिन्छ। टेलिस्कोपले अहिले पनि ताराहरू बन्ने क्रममा रहेको धुलोका कणहरू भित्रसम्म हेर्न सकिने बताएको छ। सूर्य किन पहेँलो रङको हुँदैन? के अमेरिका 700 चन्द्रमामा पुगेको थिएन? डा स्ट्रगनका अनुसार वैज्ञानिकहरूले वेबबाट पहिलो वर्षमा के हेर्ने भन्ने बारे पहिले नै योजना बनाइसकेका छन्। यसले हाम्रो सौर्यमण्डलका ग्रहहरू अध्ययन गर्नेदेखि लिएर 13.5 अर्ब वर्ष अघि पहिलो आकाशगङ्गाहरूको उत्पत्ति र यसबीचको समयका सबै कुराहरू हेर्नेछ, उनले भने। यो टेलिस्कोपले अन्य ग्रहहरूमा जीवनको सङ्केतहरूको पनि अध्ययन गर्ने वैज्ञानिकहरूले बताए।